दिएन लडाईँ त राम्ररी हेरियो हजुर हेरियो हाम्रा नाबालकहरू चाहिँ घरबाट लुछेर्दै मार्दै पनि गरियो त्यति बेला हैन सिर्जना सीता सुवर्ण सबलाई चाहिँ मारियो तर दुःख लाग्थ्यो पीडा लाग्थ्यो त्यसकारण लडाईँ जित्दै जाला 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 भनेर एकदम भावुक हुँदा हुँदै एक त थोरै अघि पुलिसले चाहिँ हत्या मचाएको थियो यहाँ चाहिँ घर आगजानी गराउने खारा चाहिँ सारा लुटपाट गर्ने कसैका चेलीबेटी लुट्ने यस्तो काम गरिरहेको थियो पछाडि अब सब नरसंहार मचाउँछ उहाँहरूलाई पनि एकदम हम्मेगम्मे भएको थियो अनि हाम्रो जनमुक्ति सेनाका साथीहरू पनि धेरैले ज्यान गुमाएको देखिन्थ्यो अङ्गभङ्ग पनि धेरै बोकेर पनि पारी सल्ले डाँडासम्म उता कटाइयो पछि त सहयोग गरियो दोस्रो पटक हमला भयो नि दोस्रो पटक त झन् ठुलो क्षति भयो भन्ने छ महाभाइ त्यो त्यति बेला कस्ता घाइतेहरू कति जति मान्छेको मृत्यु भयो होला त्यति बेला त हाम्रो जनमुक्ति सेना लगभग आधा सिद्धिएर गयो चारतिरबाट उता पासाङको टोली यता प्रभाकरको टोली उता सुदर्शनको टोली अब यस्तै भएर आएको थियो धेरै क्षति भयो त्यसमा महिला पनि पर्यो एकजना महिलाको त चाहिँ खुट्टै भागेर पछि खुट्टा यसो भएर पछाडि चाहिँ यतातिर उम्मिएर अब म पनि मर्छु चाहिँ फायरिङ गरिसकेपछि पछाडि मार्यो एकजना महिला सुरक्षित त भयो तर केही व्यक्तिहरू त्यही माओवादीकै नेताहरू पनि हिजोका सामन्ती भन्दा ठुला सामन्ती भइरहेछ अझ सामन्ती काङ्ग्रेसले बरु केही गरेको थिएन यहाँका टेकबहादुर ओली समेत बाँच्ने अवस्था थियो त्यो बेकार मारिएछ भन्ने लाग्यो अहिले काङ्ग्रेसले कुनै हत्या हिंसा गरेको रहन्छ भन्ने पनि लाग्छ यो देख्दाखेरि बेकार चाहिँ जनयुद्ध बेकार चाहिँ उठाइएछ बर्बाद भएछ मान्छेहरू चाहिँ हजारौँ हजार मर्ने बेला रक्ताम्य हुने यो जनताको केही यो देश परिवर्तन गर्छौँ भन्न लागेका नेताहरू त्यसै जिउँदै मरे हैन अब त्यो मर्ने त झन् अब केही चाहिँ यो देश र जनतालाई केही अलिकति फेरबदल होला भनेर आहुति गरेका थिए प्राण दर्शकबिन हामी यति बेला रुकुममा छौँ त्रिवेणी गाउँपालिका 3 खारा भन्ने स्थानमा उभिएका छौँ खारा नाम सुन्न बित्तिकै 12 वर्षीय सशस्त्र युद्ध भएको थियो जति बेला नेकपा माओवादी तत्कालीन नेकपा माओवादीले एउटा आन्दोलन सुरु गरेको थियो जातीय वर्गीय मुक्तिको लागि त्यति बेला यही ब्याकग्राउन्डमा देख्नु भएको छ तपाईले ब्याकग्राउन्डमा देखेको यही ब्यारेक हमला गर्दा धेरै माओवादी सेनाहरूले ज्यान गुमाउनु भयो त्यसैगरी कति अङ्गभङ्ग हुनुभयो त्यसैगरी तत्कालीन शाही नेपाली सेनातर्फ पनि ठुलै क्षति भयो देश परिवर्तनको लागि यति धेरै नेपालीहरूले रगत बगाए कसैको आक्रोश थियो भने कसैप्रति अन्याय गरेको थियो त्यति बेलाको व्यवस्थाले त्यसलाई चाहिँ ढाल्नुपर्छ हामी नयाँ व्यवस्थामा आउनुपर्छ भनेर जनताहरू सबै होमी रुकुम रोल्पालाई आधार इलाका बनाएर युद्धको सुरुवात गरेसँगै यति बेला भने हामी यही खाराको भूमिमा उभिएर जहाँनेर युद्ध भएको थियो जहाँनेर धेरै जनताहरूले रगत बगाएका थिए व्यवस्था परिवर्तनको लागि भनेर त्यही ठाउँमा उभिएका छौँ यति बेला यहाँका तत्कालीन एसीएम के अरे सीसीएम कि डिसिएम हुनुहुन्थ्यो र पार्टीलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने एकजना व्यक्ति हुनुहुन्छ प्रेम बहादुर खड्का हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ पछाडिको ब्याकग्राउन्डमा फेरि पनि तपाईहरुलाई अवगत गराउन चाहन्छौँ 2 पटक यहाँ युद्ध भएको थियो त्यति बेला माओवादी विफल भएको थियो धेरै जनाले ज्यान गुमाउनु भएको थियो त्यही ठाउँबाट आज हामी उहाँसँगको यो कुराकानी प्रस्तुत गर्दै छौँ अन्त्यसम्म हेर्दिनु होला र मनमा लागेका कुरा सभ्य भाषामा कमेन्ट गरिदिनु होला स्वागत छ स्वागत हजुरलाई पनि स्वागत छ अब यो हामी ठ्याक्कै त्यो माओवादीको त्यो आन्दोलन जुन 12 वर्षीय द्वन्द्व वर्गीय मुक्ति जातीय मुक्ति लगायतका विभिन्न मुद्दाहरू उठाएर 12 वर्षीय आन्दोलन सुरु भयो त्यो आन्दोलन क्रममा धेरैजना 17,000 नेपालीले ज्यान गुमाए त्यो व्यवस्था परिवर्तनको लागि भनेर यही ठाउँमा पनि 2 पटक हमला भएको थियो माओवादीद्वारा त्यति बेला कहाँ हुनुहुन्थ्यो यो कुराबाट अगाडि म चाहिँ घरमै थिएँ मलाई माओवादीले भनेको कुरा पनि भएन म पार्टी एसीएम डिसिएम थिएँ हैन त्यति बेला म पार्टीलाई सहयोग गर्ने धेरै भावुक थिएँ त्यसकारण मलाई पार्टीले खबर त दिएन लडाईँ त राम्ररी हेरियो हाम्रा नाबालकहरू चाहिँ घरबाट लुछेर्दै मार्दै पनि गरियो त्यति बेला हैन सिर्जना सीता सुवर्ण सबलाई चाहिँ मारियो तर दुःख लाग्थ्यो पीडा लाग्थ्यो त्यसकारण लडाईँ
जित्दै जाला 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 भनेर एकदम भावुक हुँदा हुँदै चाहिँ लडाइँ पनि हारियो होइन आफूलाई कस्तो कस्तो लाग्यो अब हारियो भनेर अब सबै मार्छ कि क्या हो यहाँको सेनाले सब चाहिँ सखाप बनाउँछ एक त थोरै अघि पुलिसले चाहिँ हत्या मचाएको थियो यहाँ चाहिँ घर आगजानी गराउने खारा चाहिँ सारा लुटपाट गर्ने कसैका चेलीबेटी लुट्ने यस्तो काम गरिरहेको थियो पछाडि अब सब नरसंहार मचाउँछ अब हामी कम्युनिस्ट भएकै नाताले हाम्रो वरपरका घर अब झन् खत्तम बनाउँछ हामीलाई भन्ने त्रास थियो तर यहाँबाट अगाडि सेना बढ्न सकेन अब त्यति बेला पहिलो हमला भएको थियो जति बेला नेकपा माओवादीले तत्कालीन नेकपा माओवादीले पहिलो पटक यो ब्यारेक कब्जा गर्दाखेरि कस्तो क्षति भएको थियो माओवादीतर्फ कस्तो क्षति भएको थियो तत्कालीन शाही नेपाली सेनातर्फ कस्तो यो क्षति चाहिँ बराबरै भएको थियो बराबरै भएको थियो उहाँहरूलाई पनि एकदम हम्मेगम्मे भएको थियो अनि हाम्रो जनमुक्ति सेनाका साथीहरू पनि धेरैले ज्यान गुमाएको देखिन्थ्यो अङ्गभङ्ग पनि धेरै बोकेर पनि पारी सल्ले डाँडासम्म उता कटाइयो पछि त सहयोग गरियो यस्तो भयो धेरैका खुट्टा गएका थिए धेरैका यता हात गएको थियो कसैको यतातिर गएको थियो विवश थियो हैरान थियो रक्ताम्बी भएको थियो त्यो अवस्था पछि फेरि दोस्रो पटक हमला भयो नि दोस्रो पटक त झन् ठुलो क्षति भयो भन्ने छ माओवादीको त्यो त्यति बेला कस्ता कस्ता घाइतेहरू कति जति मान्छेको मृत्यु भयो होला त्यति बेला त हाम्रो जनमुक्ति सेना लगभग आधा सिद्धिएर गयो आधा सिद्धिएर गयो अब यहाँ चाहिँ आर्मी ब्यारेकमा कति सिद्धियो त्यो थाहा भएन क्षति त भयो नै नभएको कुरा भन्न हुँदैन हाम्रो सेना लगभग आधा सिद्धियो सङ्ख्या कति जति लगभग सङ्ख्या 135 जनाको बटालियन हुन्थ्यो चारपट्टिबाट आउँदाखेरि कति हुन्छ त्यसलाई जोड्नुस् हैन अब त्यसको आधा भन्दाखेरि त आधै सिद्धियो धेरैजना चारतिरबाट उता पासाङको टोली यता प्रभाकरको टोली उता सुदर्शनको टोली अब यस्तै भएर आएको थियो धेरै क्षति भयो त्यसमा महिला पनि पर्यो एकजना महिलाको त चाहिँ खुट्टै भागेर पछि खुट्टा यसो भएर पछाडि चाहिँ यतातिर उम्मिएर अब म पनि मर्छु चाहिँ फायरिङ गरिसकेपछि पछाडि मार्यो एकजना महिलालाई कति जति शवहरू थिए तपाईँले देख्दाखेरि 30 जनाको भेटाइए हो शव त अरू त कता थिए छताछिङ्ग कोही चाहिँ यता कुनाखोलीतिर चाहिँ गाडियो आफै पनि गाडियो मारेर गाडियो कोही यतातिर पेउघातिर गाडियो जङ्गलमा कोही यता गाडियो लिएर पनि गाडियो यहाँ त 30 जना जतिको मात्र देखियो यता यही छोड्यो सुन्नियो हामीले चाहिँ नजिक आइएन सुन्नियो 30 जना जति छ भनेर कति बेलाबाट दोस्रो पटकको कति बजेबाट कति बजेसम्म कस्तो कस्तो अवस्थामा साँझ लगभग 6 बजेदेखि झन्खानी माथि चाहिँ खौलादेखि गस्तीमा गएको सेनालाई लखेर्दै ल्याएको हो 6 बजेदेखि बिहान भोलिपल्ट 2:30 बजेसम्म 2:30-3 बजेसम्म चाहिँ यहीँ रह्यो लडाइँ नै भयो माथि हवाई चाहिँ बस्न अब त धेरै गर्यो हाम्रो चाहिँ कमान्डर मिसन बिग्रिएर त्यो मिसन चलाउने मान्छेलाई त्यहाँ मारिसकेपछि हवाई बसेर चाहिँ अब त्यो हवाई फायरबाट पनि धेरै क्षति भयो हवाई फायरबाट पनि सेनाहरूलाई क्षति भयो पछि थाहा पायो माथि ल्यान्चर हान्ने थाहा पायो कहाँबाट हान्दै थियो साथीले गाडेर हाने आउनु त्यहाँ पनि पत्ता लगाएपछि ती माथिबाट त्यहाँ हान्दियो ती ध्वस्त भयो त्यो लडाइँ किनभने धेरै माओवादीका सेनाहरू साहसी हुन्थे उनीहरूलाई निस्वार्थ रूपमा यो देशको व्यवस्था बदल्नको लागि भनेर उनीहरू लडाइँमा लडेका थिए उनीहरूलाई कुनै स्वार्थ थिएन उनीहरूलाई तलब थिएन भत्ता थिएन सेवा सुविधा थिएन तैपनि देशको लागि भनेर उनीहरू लडेका थिए खास गरी यहाँ चाहिँ विफल हुनुको कारण चाहिँ के रहेछ अब लडाइँमा सफल र विफलको कुरा स्वाभाविकै रहन्छ लडाइँको कुरामा सफल र विफलको कुरा स्वाभाविकै हो लडाइँ लड्ने पनि नआयो केही त जित्न पनि जित्यो बरु हार्ने पछाडि हारियो पछाडि चाहिँ अब पार्टी विसर्जनवादतिर धकेलियो पछि बरु दुःख पीडा लाग्यो पछि हार्यो उति बेला त सेनाहरू एकदम कठोर थिए अहिले पनि जनमुक्ति सेनाहरू एकदम चाहिँ गर्नुपर्छ है कमरेड भन्नेमा छन् त्यति हारेको छैन हारेको होइन
अब यस्तो 17,000 मान्छेहरूले ज्यान गुमाए यही व्यवस्थाको लागि भनेर, यही नेपालमा जुन सामन्तवादको प्रक्रिया अन्त्य गरेर जनताहरूको अधिकार जनतामै सुम्पिन्छौँ भनेर त्यसरी नारा लगाएर हिजोको दिनमा त्यसरी आन्दोलनमा होमिए जनताहरू, सेनाहरू पनि त्यसरी नै होमिए। अहिले त निराश बनाए नेताहरूलाई, यो देख्दा कस्तो लाग्छ त? होइन, निराश त धेरै भएको छैन। अब पछि चाहिँ धकेलिँदै प्रचण्ड दाइले पनि धकल्दै ल्याउँदाखेरि चुनबाङ बैठकसम्म ठिक ल्याउनु भएको थियो कार्यनीतिको दिशा। हजुर, लाग्छ कसो गर्दाखेरि सबैलाई चाहिँ समेट्दै ल्याउनु भएको थियो। पछि यसै गर्दा यो दलाल संसदीय व्यवस्थामा परिणत भयो। अब त्यसकारण चाहिँ पार्टी फुट बाबुराम एकातिर, वैद्य एकातिर, अनि अर्को चाहिँ विप्लव दाई अलग। यस्तै हुँदै जाँदाखेरि बरु टुक्रिँदै जाँदा अहिलेसम्म आउँदाखेरि पनि त्यस्तो देखिन्छ। नतरी घाँस कपासको ग्यारेन्टी गर्छौँ भनेर चाहिँ लागेको। अब यहीँ एकजना हाम्रो विजय दौलतराम घरती हुनुहुन्छ। म यो देशको सेना पहिलो सेनामा हो भनेर चाहिँ हात उठाउनु भएको थियो मुठी कसेर। उहाँ पहिल्यै त्रिवेणी चौकीमा चाहिँ शहादत भयो। जनताको कुरा चाहिँ केही पनि सम्पन्न भएन। नहुँदाखेरि अब त हुने नै छैन, फेरि अब हुने नै छैन। हामीले चाहिँ एकदम निराश त त्यहाँ भइसक्यो हो हामी अब केही कुरा अब अलिअलि यो क्रान्तिको बाटो अलिकति वैज्ञानिक समाजवाद एकीकृत जनक्रान्ति बोलिरहनु भएको छ। दाइ चाहिँ विप्लवले अलिअलि केही गर्नुहुन्छ कि भनेर चाहिँ आशा भरोसा छ। आशा भनेको विप्लव नेत्र विक्रम चन्द, त्यसै गरी कम्युनिस्टको आश भनेको मोहन वैद्य दुईजना हुनुहुन्छ। उहाँ पनि पहिले दार्शनिक नेता हुनुहुन्छ, पछि चाहिँ पन्छ्याउँदै राम्राभरि एकातिर पन्छ्याएर यो दलालभरि अगाडि बढेछन्। अब घाँस कपासको ग्यारेन्टी गर्छौँ भनेको त तलका त जनताहरू त्यत्तिकै माथि मात्रै चाहिँ सम्पन्न भयो। तपाईँले भन्नुभयो एउटा शब्द अघि, अझै पनि माओवादीका सेनाहरू कार्यकर्ताहरू, हिजोका तत्कालीन माओवादी अहिले चाहिँ नेकपा चाहिँ निराश छैनन् भन्नुभयो। मैले धेरै सेनाहरू, घाइते सेनाहरू, हिजोका जनमुक्ति सेनाहरूको अन्तर्वार्ता लिँदै गर्दाखेरि उहाँहरू एकदम आक्रोशित हुनुहुन्छ। एकदम आक्रोशित। अब अलिअलि चाहिँ पछाडि क्रान्ति गर्ने अहिले चाहिँ हिजो एकजनाले लेख पनि लेख्नु भएको थियो कि दाइ कसैले गुन्जालो बनाएर छोड्ला, वार्ता त वार्तै थियो होइन, कसैले चाहिँ गुन्जालो बनाउला अनि वार्ता त गर्नुस्। अब आउनुपर्छ, हाम्रो चाहिँ प्रतिबन्ध फुकुवा पनि गराउनुपर्छ, हामी चाहिँ वैधानिक राजनीति गर्न पाउनुपर्छ भनेर भन्नुभएको थियो। अब केही कुरा चाहिँ अब यतातिर लागेर एकदम हर्ष उल्लासमा हुनुहुन्छ हाम्रो जनमुक्ति सेनाहरू। समग्र 12 वर्षको त्यो आन्दोलनपछि व्यवस्था त परिवर्तन भयो, राजतन्त्रबाट मुलुक गणतन्त्रमा आयो, बोल्न पाउने अधिकार, आफ्ना जनताका अधिकारहरू सुरक्षित त भयो। तर केही व्यक्तिहरू, त्यही माओवादीकै नेताहरू पनि हिजोका सामन्तीभन्दा ठुला सामन्ती भइरहेछन्। अझ सामन्ती। काङ्ग्रेसले बरु केही गरेको थिएन, यहाँका टेकबहादुर ओली समेत बाँच्ने अवस्था थियो, त्यो बेकार मारिएछ भन्ने लाग्यो। अहिले काङ्ग्रेसले कुनै हत्या हिंसा गरेको रहन्छ भन्ने पनि लाग्छ। यो देख्दाखेरि बेकार चाहिँ जनयुद्ध बेकार चाहिँ उठाइएछ, बर्बाद भएछ, मान्छेहरू चाहिँ हजार मर्ने बेला रक्ताम्य हुने। यो जनताको केही यो देश परिवर्तन गर्छौँ भन्न लागेका नेताहरू त्यसै जिउँदै मरे होइन। अब त्यो मर्ने त झन् अब केही चाहिँ यो देश र जनतालाई केही अलिकति फेरबदल होला भनेर आहुति गरेका थिए, प्राणको आहुति गरेका थिए। त्यति बेला निराश लाग्छ, एकदम चाहिँ निराश लाग्छ। बरबराउँछ फेरि। अब बुढो अवस्था पनि आयो, अलिअलि चाहिँ अब केही न केही गर्नुपर्छ भन्ने हुन्छ आफूलाई पनि। अब फेरि पछाडि तपाईँको पुरानो यादतिर जाउँ। तपाईँ जति बेला यही ठाउँको बासिन्दा हुनुहुन्थ्यो, यही ठाउँमा सेनाको यो त एउटा सेनाको टर्निङ पोइन्ट पनि हो। सेनाहरूले आफूलाई हामी चाहिँ बहादुर रहेछौँ, त्यति बेला व्यवस्था नै अवस्था नै त्यस्तै थियो। नत्र दाइले भाइ मार्नु, भाइले दाइ मार्नु, त्यो ठिक त थिएन। व्यवस्था परिवर्तनको लागि चाहिँ त्यति बेलाको अवस्थामा ठिक थियो भन्ने मान्नुपर्छ। अब त्यति बेला पार्टी क्रान्तिले दाइ भाइ भनेको थिएन, वर्ग
थियो एउटा आफ्नो वर्ग विचारसँग लड्ने सेना थियो। अब दाइ भाइ एकातिर थियो भने दाइ एकातिर थियो, तर मारामार गर्ने स्वाभाविकै थियो अवस्था थियो। त्यो बेलामा कस्ता कस्ता अप्ठ्याराहरू झेल्नुभयो? त्यति बेला त सेनाहरूले तपाईँहरूले त प्रत्यक्ष रूपमा माओवादीलाई सहयोग गरिरहँदाखेरि त पक्कै पनि थाहा पायो सेनाले। त्यति बेला तपाईँहरूको घर परिवार गाउँ इष्टमित्र आफन्तीहरूप्रति कस्तो व्यवहार गर्यो? व्यवहार त पुरै तुच्छात मुच्छात गर्ने, मा डराउने भन्दा अर्को गर्दैन थियो त्यति बेला। सेना पुलिसको व्यवहार चाहिँ त्यस्तो थियो। पुरा आक्रोशित भएर उनीहरू चाहिँ बौला जस्ता पनि भएको थिए। अब त्यस्तो थियो, एकदम राम्रो कुरा हुँदैन थियो। राम्रो कुरा। तपाईँकै छर छिमेक अथवा तपाईँको परिवारमा केही क्षति पुऱ्यायो त्यस्तो? अब एकजना नानीलाई यतैतिर चाहिँ बलात्कार गरेर चाहिँ छोड्यो, अनि अर्को चाहिँ यता एउटा दिदी थियो विदेश गएको थियो भाइ, उसको परिवारलाई पनि बलात्कार गरेर चाहिँ फिर्ता भयो। त्यति बेला देखेको कुरा। त्यस्ता अवस्थाबाट अगाडि बढाउनु भयो पार्टी राम्रो हुन्छ कि भनेर, तर पछिल्लो समयमा यस्तो भयो। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्तिममा पार्टी चाहिँ जुझारु छ, बाँचिराखेको छ, पार्टी जिन्दा छ हैन। हामी अब नेपाल पहिलादेखि जन्मिएदेखि कम्युनिस्ट भएको मान्छे हौँ, कम्युनिस्टभन्दा बाहिर पनि छैनौँ। अहिले पनि मलाई अब यो चुनावमा 25 दिन हिरासत राख्यो विप्लव भनेर हैन। यही स्थानीय निर्वाचनमा विप्लव भनेर फेरि चाहिँ 25 दिन हिरासत कुरेर आइयो। अब त्यसकारण यहाँ भन्दा त हुँदैन, फेरि भन्दा चाहिँ ठिक छैन। अब चाहिँ केही आउँछ, हामीले चाहिँ सरल भनेको छौँ। अब मार्ने मराउने होइन, अब हामी सेना पुलिससँग चाहिँ हातेनालो जोड्दै जाने भनेको छौँ। अनि सेनाको माथि चिप्ससँग चाहिँ राम्रो गर्दै जाने भनेको छौँ। साथीभाइसँग पढ्ने लेख्ने भनेको छौँ। हामी सब कुरा चाहिँ राम्रो छ। अब अन्तिम कुरा चाहिँ फैसला हाम्रो पार्टी चाहिँ ले नै गर्छ। समय दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। ल हजुरलाई पनि धन्यवाद।